जेलिबी छ विनियोजन विधेयक 2076 को सिद्धान्त र प्राथमिकताका सम्बन्धमा सदनमा चलिरहेको छलफलका सम्बन्धमा मैले आफ्नो विचार दृष्टिकोण प्रस्तुत गर्नका लागि हेरोस्टो म उभिएको छु सामान्य सभामा महोदय सबैभन्दा पहिला म यो विनियोजन विधेयक 2076 का सिद्धान्त र प्राथमिकताहरू जो सदन समक्ष माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ म यसका प्रति आफ्नो तर्फबाट दृढ समर्थन जनाउन चाहन्छु मेरो समर्थन केवल सत्तापक्षीय धर्म निर्वाह गर्नका लागि होइन सभामुख महोदय समर्थनका पछाडि यथेष्ट कारणहरू छन् भन्ने पनि यस अवसरमा निवेदन गर्न चाहन्छु सबैभन्दा पहिला हामी आगामी आर्थिक वर्षको लागि बजेट तर्जुमा गर्दैछौँ त्यो बजेटलाई मार्गदर्शन गर्ने सिद्धान्तहरू के हुनेछन् त्यो बजेटले कस्ता विषयहरूलाई प्राथमिकतामा राख्नेछ र मुलुकलाई अगाडि बढाउने सन्दर्भमा के कस्ता मान्यताहरूद्वारा निर्देशित भएर बजेट तर्जुमा हुनेछ भन्ने सन्दर्भमा यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता मैले गम्भीरतापूर्वक अध्ययन गरेँ यसले समग्रतामा सही विचार र सही दृष्टिकोण आत्मसात गरेको मैले पाएको छु सही सिद्धान्त आत्मसात गरेको मैले पाएको छु सबैभन्दा पहिला यो सिद्धान्त र प्राथमिकताले संविधानले परिलक्षित गरेको समाजवाद उन्मुख आर्थिक प्रणाली राज्यका निर्देशक सिद्धान्त र नागरिकका मौलिक हकहरूको मार्गदर्शनमा बजेट निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ अर्थात् हाम्रो मुलुकको आर्थिक भविष्य कस्तो हुन्छ भन्ने सम्बन्धमा संविधानले नै निश्चित प्रकारको मार्गदर्शन गरेको छ संविधानले हाम्रो आर्थिक प्रणाली समाजवाद उन्मुख हुन्छ भनेको छ तदनुकूलको राज्यको निर्देशक सिद्धान्तहरू तय भएका छन् र संविधानले नागरिकहरूलाई मौलिक हक खाद्य शिक्षा स्वास्थ्य सुरक्षा लगायतका प्रश्नहरूमा मौलिक हक निश्चित गरेको छ र तदनुकूलको हामीले कानुनहरू पनि निर्माण गरेका छौँ यसरी समाजवाद उन्मुख आर्थिक प्रणाली राज्यका निर्देशक सिद्धान्तहरूको दृढ अनुसरण र नागरिकहरूको मौलिक हकको पक्षमा बजेट बनाउन चाहेको कुरा यो सिद्धान्त र प्राथमिकताले बताउँछ सामान्य सभामा महोदय त्यसै गरी 2076-77 निमित्त सरकारका तर्फबाट सदन समक्ष जुन नीति तथा कार्यक्रम प्रस्तुत भएको छ त्यो नीति र कार्यक्रम यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता हुनेछ भन्ने पनि यसले बताएको छ र त्यसै गरी निर्वाचनका बेलामा विगत निर्वाचनमा आम जनता समक्ष जाँदा सम्बन्धित दलको तर्फबाट जुन चुनावी घोषणापत्र लिएर हामी जनताका माझमा गयौँ त्यसलाई त्यसले अघि सारेका विचार दृष्टिकोणहरूलाई आत्मसात गर्ने प्रतिबद्धता यसले व्यक्त गरेको छ र 15 योजनाको लक्ष्यलाई पनि अनुसरण गर्ने यसले प्रतिबद्धता व्यक्त गरेको छ यसरी समग्रतामा यसले सही सिद्धान्त र विनियोजन विधेयकका सन्दर्भमा सही प्रकारको सिद्धान्त निरूपण गरेको मैले पाउँछु यसले त्यसै गरी यसले सामान्य सभामुख महोदय समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा अनुरूप आर्थिक विकास र सामाजिक न्याय र सुशासन हासिल गर्ने उद्देश्य निश्चित गरेको छ सामाजिक न्यायसहितको तीव्र एवं उच्च आर्थिक विकास क्षमताअनुसारको कामको अवसर र मर्यादित रोजगारी फराकिलो दायराको सामाजिक सुरक्षा र गुणस्तरीय पूर्वाधार सुनिश्चित गर्ने सङ्कल्प यसले बोकेको छ सभामुख महोदय हामी कहाँ विकासको प्रश्नमा चर्चा चलिरहँदा स्वाभाविक रूपमा विकासलाई सामाजिक न्यायसँग जोड्नुपर्छ भन्ने मान्यता अब हामीले चाहिँ महत्त्व दिनुपर्दछ भन्ने म ठान्दछु यदि विकासलाई सामाजिक न्यायसँग जोडिएन भनेदेखि त्यो विकासको प्रतिफलमा आम नागरिकहरूको पहुँच सुनिश्चित हुन सक्दैन त्यसर्थमा यसले विकासलाई सामाजिक न्यायसँग जोड्ने तीव्र आर्थिक विकास गर्ने र फराकिलो दायराको सामाजिक सुरक्षा सुनिश्चित गर्ने यस प्रकारको उद्देश्य यसले निश्चित गरेको छ नागरिकहरूका लागि सुरक्षित सम्मानित र गुणस्तरीय जीवन यो बजेट निर्माण गरिरहँदा यसबाट निर्देशित हुनुपर्छ भन्ने
यो सिद्धान्त र प्राथमिकताले अठोट गरेको मैले पाएँ. बाल्यकालमा शिक्षा स्वास्थ्य र पोषण, युवा अवस्थामा सिप उद्यमशीलता र रोजगारी, वृद्धावस्थामा सम्मान संरक्षण र सुरक्षाको प्रबन्ध गर्ने, अर्थात् एउटा बच्चा जन्मिएदेखि उसको जीवन रहँदासम्म राज्य र निजका सम्बन्धमा कस्तो सम्बन्ध हुन्छ भन्ने विषयमा यसले एउटा सुसङ्गत र स्पष्ट दृष्टिकोण अवलम्बन गरेको मैले पाउँछु. हरेक अवस्थामा राज्यको जिम्मेवारी फरक फरक हुन्छ, तर राज्य र नागरिकका बिचको सम्बन्ध यसरी अन्योन्याश्रित रहन्छ भन्ने मान्यतालाई यसले अघि सारेको छ. र 2030 तिस अगावै मुलुकलाई मध्यम आय भएको एउटा मुलुकका रूपमा विकसित गर्ने अठोट यसले अघि सारेको छ. त्यसै गरी सभामुख महोदय, समुन्नत सबल र आत्मनिर्भर अर्थतन्त्र, राष्ट्रिय पुँजीको विकास, रोजगारी सृजना, आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमा यो चाहिँ सिद्धान्त र प्राथमिकतालाई जोड दिएको मैले पाउँछु. उत्पादक शक्तिको उच्चतम उपयोग, लगानी र उत्पादन अभिवृद्धि जस्ता विषयहरूमा पनि यसले धेरै ठुलो महत्त्व दिएको छ. विदेशी लगानीको सन्दर्भमा यसले सुसङ्गत दृष्टिकोण अवलम्बन गरेको छ. हामी विदेशी पुँजी, विदेशी प्रविधिलाई भित्र्याउन चाहन्छौँ, तर त्यसरी भित्र्याउँदा कसरी, कुन मान्यताका साथ भित्र्याउने भन्ने प्रश्नमा पनि एउटा स्पष्ट दृष्टिकोणको आवश्यकता पर्दछ. त्यस दृष्टिकोणले हेर्दा राष्ट्रिय आवश्यकता र प्राथमिकताको आधारमा विदेशी पुँजीको लगानीलाई हामीले अनुमति दिनुपर्दछ. विदेशी पुँजीको लगानी केवल हाम्रो राष्ट्रिय आवश्यकताको आधारमा र हाम्रो प्राथमिकताको आधारमा हुनुपर्दछ भन्ने मान्यतालाई यसले अघि सारेको छ. र विदेशी लगानी स्वभावैले राष्ट्रको आर्थिक समृद्धिको अभियानमा सहायक पक्ष हो भन्ने मान्यतालाई यसले आत्मसात गरेको छ. र विदेशी लगानी निसन्देह राष्ट्रिय पुँजी निर्माणका सन्दर्भमा सहयोगी भूमिकामा हुनुपर्दछ भन्ने मान्यतालाई यसले अघि सारेको छ. त्यस कारणले विदेशी पुँजी र विदेशी प्रविधिको प्रयोग गर्दा हामीले राष्ट्रिय आवश्यकता र राष्ट्रिय प्राथमिकतालाई ध्यान दिने एउटा सुसङ्गत दृष्टिकोण पनि यसले आत्मसात गरेको मैले पाउँछु. सभामुख महोदय, हामी सङ्घीय प्रणालीमा गएका छौँ. स्वभावैले सङ्घ प्रदेश र स्थानीय तहका बिचको आपसी सम्बन्धका बारेमा पनि एउटा सुसङ्गत दृष्टिकोण र तदनुकूलको अभ्यासको आवश्यकता छ. तदनुकूलले यसले सङ्घ प्रदेश र स्थानीय तहका बिचमा जीवन्त समन्वय र सहकार्यको मान्यतालाई यसले अघि सारेको छ. जीवन्त समन्वय र सहकार्यद्वारा सङ्घ प्रदेश र स्थानीय तहको बिचको सम्बन्धलाई घनीभूत सघन बनाउने र त्यसका माध्यमबाट सुशासनको प्रत्यावर्ती गर्ने, प्रगतिशील र लगानी मैत्री राजस्व प्रणालीलाई अवलम्बन गर्ने, यस प्रकारको सङ्कल्प पनि यो नीति कार्यक्रमले अघि सारेको मैले पाउँछु. सभामुख महोदय, प्राथमिकताका प्रश्नमा पनि यो विनियोजन विधेयकले एउटा स्पष्ट दृष्टिकोण अघि सारेको छ. खास गरी खाद्य सुरक्षा, रोजगारी, आधारभूत शिक्षा, जनस्वास्थ्य, आवास, सामाजिक सुरक्षा जस्ता मौलिक हकहरूको पक्षमा यो उभिएको छ. जनताका लागि सुरक्षित, सम्मानजनक र गुणस्तरीय जीवनको सुनिश्चितताको पक्षमा यो उभिएको छ. स्वस्थ नागरिक, स्वस्थ जीवन र स्वस्थ समाजका लागि स्वस्थ उत्पादन र स्वस्थ उपभोग, यसरी समग्रतामा नागरिक, समाज र सिङ्गो राष्ट्रको स्वस्थ जीवनको पक्षमा यो उभिएको छ. त्यसै गरी यसले रोजगारी सृजना र स्वरोजगार स्वरोजगारीका लागि प्रोत्साहन ऋण दृष्टिकोण अघि सारेको छ. सबैलाई स्वास्थ्य बिमाको दायरामा समेट्ने, आगामी वर्षलाई युवा परिचालन वर्ष, सामान्यतया राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान दिने युवा शक्तिलाई परिचालन गर्ने, योजनाबद्ध ढङ्गले परिचालन गर्ने उद्देश्यका साथमा आगामी वर्षलाई युवा परिचालन वर्षको रूपमा अघि सारेको छ. महिला सशक्तिकरण र उद्यमशीलताका निमित्त त्यसले तदनुकूलको दृष्टिकोण अघि सारेको छ. कृषिमा आधुनिकीकरण, यान्त्रिकीकरण र विशिष्टीकरणको पक्ष पोषण यसले गरेको छ. पर्यटन प्रवर्धनका सन्दर्भमा स्पष्ट योजना र दृष्टिकोणका साथमा यो आएको छ. र मुख्य रूपले आगामी वर्ष अधुरा योजनाहरू सम्पन्न गर्ने यसले सङ्कल्प गरेको छ. हामी कहाँ योजनाहरूको निकै लामो फेहरिस्त छ, लामो सूची छ, तर ती योजनाहरू कहिले सुरु भए, वर्षौँ वर्ष पहिलादेखि सुरु भएका योजनाहरू कहिले सम्पन्न हुन्छन् भनेर अहिले पनि भन्न सकिने अवस्था रहेको छैन. त्यसले गर्दा योजना र तिनको भविष्य आफैमा आधारमा लड्किएको अवस्था छ. यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताले के स्पष्ट गरेको छ भने आगामी वर्ष हामीले विगतका
सबै अधुरी योजनाहरूलाई सम्पन्न गर्छौँ भन्ने यसले अठोट गरेको छ र यसले मेरो विचारमा विकास अभियानका सन्दर्भमा एउटा नयाँ र गुणात्मक सन्देश यसले दिन सकेको छ भन्ने म ठान्दछु। उच्च र दिगो आर्थिक विकासका लागि सहयोगी हुने द्रुत मार्ग, भूमिगत मार्ग, रेल मार्ग, विमानस्थल, जलस्रोतको बहुआयामिक उपयोग र विद्युत एवं प्रसारण लाइन र सहरी पूर्वाधार जस्ता विषयहरूमा लगानी केन्द्रित गर्ने, यसो यी यस्ता क्षेत्रहरूमा लगानी केन्द्रित गर्दा दिगो आर्थिक विकास हुने, रोजगारीका अवसरहरू सृजना हुने र सबल राष्ट्रिय अर्थतन्त्रको निर्माणमा टेवा पुग्ने विश्लेषण यो सिद्धान्त र प्राथमिकताले अघि सारेको म पाउँछु सम्माननीय सभामुख महोदय। त्यसै गरी गुणस्तरीय दूरसञ्चार, भूकम्पपछिको पुनर्निर्माण, सबै प्रकारका सामाजिक विभेदहरूको अन्त्य र उत्पीडनको अन्त्यको पनि यसले दृढ पक्ष पोषण गरेको छ र प्रमुख रूपमा हाम्रो विकास अभियानमा बाधकको रूपमा रहेको सार्वजनिक खरिद ऐन, जो लामो समयदेखि हामी जसका बारेमा चर्चा परिचर्चा गर्दै आयौँ, यो सार्वजनिक खरिद ऐन जो हाम्रो विकास अभियानमा साधकको रूपमा होइन कुनै न कुनै रूपमा बाधकको भूमिकामा उभिएको छ, त्यसका प्रतिकूल प्रबन्धहरूलाई नबदलिकन हाम्रो विकास अभियानले गति लिन सक्दैन भन्ने प्रश्नमा सदन र सिङ्गो राष्ट्रिय जीवन नै सहमत भएको देखिन्छ। त्यस अनुरूप यो सिद्धान्त र प्राथमिकताले सार्वजनिक खरिद ऐनलाई अब अनुकूल ढङ्गले संशोधन गर्ने, त्यसमा त्यसलाई अध्यावधि गर्ने दृष्टिकोण अघि सारेको छ। सम्मान्य सभामुख महोदय, निसन्देह हाम्रा सामनेमा केही चुनौतीहरू छन्। माननीय अर्थमन्त्रीज्यूले जुन प्रकारको सिद्धान्त र प्राथमिकता निश्चित गर्नुभएको छ र जुन सिद्धान्त र प्राथमिकताको आधारमा जस्तो बजेट उहाँले निर्माण गर्दै हुनुहुन्छ, स्वभावैले केही चुनौतीहरू हाम्रा सामनेमा छन् भन्ने मलाई लाग्दछ। खास गरिकन सीमित साधन स्रोत र असीमित जनआकाङ्क्षा बिचमा कसरी सन्तुलन कायम गर्ने, मलाई लाग्छ माननीय अर्थमन्त्रीज्यूका सामनेमा उपस्थित भएको एउटा महत्त्वपूर्ण चुनौती हो भन्ने मलाई लाग्छ। स्रोत साधन सीमित छ, जनआकाङ्क्षा असीमित छ र यसका बिचमा सन्तुलन कायम गर्नुपर्ने आवश्यकता छ। यसतर्फ निसन्देह माननीय मन्त्रीज्यूको ध्यान जानेछ भन्ने म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी उत्पादन वृद्धि, राष्ट्रिय पुँजीको विकास, रोजगारी सृजना, आयात प्रतिस्थापन र निर्यात वृद्धि सुनिश्चित गर्ने कसरी, यो सीमित स्रोत साधनलाई परिचालित गर्दै हामीसँग भएको जनशक्तिलाई परिचालित गर्दै उत्पादन वृद्धि सुनिश्चित गर्ने कसरी, राष्ट्रिय पुँजीको विकास को सुनिश्चितता गर्ने कसरी, रोजगारी आयात प्रतिस्थापन र निर्यात वृद्धि जस्ता प्रश्नहरूमा अनुकूल प्रतिफल प्राप्त गर्ने कसरी भन्ने अर्को एउटा चुनौती उपस्थित छ भन्ने मलाई लाग्छ। सामान्य सभामुख महोदय, नीति कार्यक्रमले भने चाहिँ आगामी आर्थिक वर्षलाई इतिहासकै तीव्र आर्थिक विकासको वर्ष बनाउने कसरी, स्वभावैले मन्त्रीज्यूले विनियोजन विधेयक 2076 को सिद्धान्त र प्राथमिकताका सन्दर्भमा बोलिरहँदा सरकारले प्रस्तुत गरेको, सदन समक्ष प्रस्तुत गरेको नीति र कार्यक्रमलाई अनुसरण गर्ने, त्यसबाट निर्देशित हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो नीति र कार्यक्रमले अघि सारेको प्रतिबद्धतालाई कार्यान्वयन गर्ने कसरी, यसतर्फ पनि यो यस्ता पनि केही चुनौतीहरू उपस्थित छन् भन्ने मलाई लाग्छ। सम्मान्य सभामुख महोदय, बत्ती बलिसकेको छ, त्यस कारणले म आफ्नो कुरा सक्न चाहन्छु र विशेष गरिकन म के आग्रह गर्न चाहन्छु भने विकास प्रयासमा, त्यसर्थ म माननीय मन्त्रीज्यूलाई केही सुझावहरू पनि राख्न चाहन्छु। विकास प्रयासमा जनप्रतिनिधिको भूमिकालाई स्थापित गर्न जरुरी छ। विकास र जनप्रतिनिधि एक अर्कासँग आबद्ध हुनुपर्छ, एक अर्कासँग अनुन्यासित हुनुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्नुपर्छ। त्यसर्थमा माननीय मन्त्रीज्यूले विकास प्रयासमा, विकासका अभियानहरूमा जनप्रतिनिधिहरू, प्रतिनिधि सभा, राष्ट्रिय सभा लगायत सबै तहका जनप्रतिनिधिहरूको घनिष्ठ सहकार्य हुने, त्यस खालको अनुकूल प्रबन्ध गर्नुहुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। त्यस हिसाबले सुझाव दिन चाहन्छु। बजेटको कार्यान्वयनका सन्दर्भमा केही समस्याहरू छन्, विशेष गरी पुँजीगत खर्च अपेक्षित मात्रामा नहुने र विकासका प्रतिफलहरू अनुकूल ढङ्गले प्रकाशित नहुने, प्रक्षेपित लागतमा, निर्धारित समयमा र गुणस्तरीय रूपमा आयोजनाहरू सम्पन्न नहुने जस्ता समस्याहरू हाम्रा सामनेमा छन्। यी समस्याहरूलाई पनि समाधान गर्न सक्ने गरिकन त्यस प्रकारको योजना र दृष्टिकोण बजेट निर्माण गरिरहँदा प्रस्तुत गर्नुहुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। निसन्देह चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धि र 27% राष्ट्रिय बचतको उपलब्धि आर्जन गर्नु चाहने चुने कुरा होइन। त्यसर्थमा सरकारको नीति कार्यक्रममा भनिए चाहिँ आगामी आर्थिक वर्षलाई इतिहासकै तीव्र आर्थिक विकासको वर्षको रूपमा परिणत गर्नका लागि अनुकूल हुने त्यस प्रकारको बजेट
लिएर आउनुहुनेछ र त्यस प्रकारको बजेट निर्माण गर्नका लागि माननीय मन्त्रीज्यूले जुन प्रकारको सिद्धान्त र प्राथमिकता सदन समक्ष प्रस्तुत गर्नुभएको छ यो सिद्धान्त र प्राथमिकताको मार्गदर्शनमा त्यस प्रकारको बजेट निर्माण गर्न सम्भव छ भन्ने म आफ्नो विश्वास व्यक्त गर्न चाहन्छु र फेरि एकपटक यो प्रस्तुत सिद्धान्त र प्राथमिकताप्रति आफ्नो दृढ समर्थन जाहेर गर्न चाहन्छु धन्यवाद